अब रेल चढेको है, म भर्खरै रेल चढेको यहाँ कहाँ भन्दाखेरि यो सिन्थाङछिङ यप भन्छ, यो सिन्थाङछिङ यपबाट चाहिँ रेल चढेको। यप भनेको चाहिँ स्टेसन है, यो सिन्थाङछिङ स्टेसनबाट चाहिँ रेल चढेर म हिँडेको हो। लामो न लामो सर्प जस्तो रेल आयो। अब कोरियामा धान पाक्यो, मजाले धान पाक्दैछ, हरियाली छ। हिजो आज अब एक दुई महिनापछि चाहिँ यो सबै हिउँ परेर सबै पुरिहाल्छ, यो हरियो सबै मरेको जस्तो हुन्छ। अब रेलको रुट पनि देखिरहेको छु, यो रेलको रुट त्यो देखिँदैछ नि, हो रेलको रुट यही हो है। बारी गाउँको जस्तो घर रहेछन्, सानो सानो कम्पनीहरू रहेछन्, उफ त्यहाँ खेती गरेका छन् टनेला बनाएर, ऊ त्योहरू पनि कम्पनीहरू है, सानो सानो कम्पनी। रेल आयो लामो न लामो सर्प जस्तो, के बोक्या हो पनि कति लामो है सर्प जस्तो, तेल बोके जस्तो छ। चाहिँ स्टेसन है यो चाहिँ, यो धेरैवटा स्टेसन तेल बोक्ने रेलको यो डब्बाहरू जोडेर राखेको छ, स्टेसन हो एउटा, यो जक्सन भनौँ न, स्टेसन पनि होइन यो जक्सन हो, यो चाहिँ रेलको यो फेर्ने ठाउँ हो, रुट फेर्ने यो जक्सन हो। यहाँ भित्रबाट माथि तेल लग्ने कि गर्ने के गर्ने गर्दो रहेछ। ओ त गाउँहरू छ है, त्यो त गाउँहरू, यहाँ पनि सानोतिनो कम्पनीहरू रहेछ। यसलाई एउटा रेलको रुट देखाउँछु है त म, यो एउटा अर्को रेलको रुटै हो, एउटा अर्को रेल हिँड्छ अन्त पर गाउँहरू छ, गाउँहरू सानातिना यो कवाडी कम्पनी के रहेछ। र यता चाहिँ गाउँहरू है, यो गाउँको साना साना घरहरू छन्, यो रेलको रुट है, यो रुट चेन्ज गर्ने ठाउँ है। यहाँ त स्टेसन पनि रहेछ सानो अलिकति, यो रुट चेन्ज गर्ने ठाउँ हो, यहाँ चाहिँ अलिकति खुल्ला ठाउँ हुन्छ, रेलले चाहिँ रुट चेन्ज गर्ने हो यहाँबाट। यस्तो हुन्छ यो रुट चेन्ज गर्ने ठाउँ चाहिँ। फरक गाउँहरू छ, खेती गरेको छ है, सब्जी खेतीदेखि लिएर धान खेती, धान पाकिसक्यो अब काट्ने बेला भएको छ, दम रेलको रुटमै छु म पनि अहिले, ठुलो रुट छ। ल यहाँ रेलको अर्को रुट देखाएँ, यो कम्पनीहरू है सानो सानो कम्पनीहरू, धेरै